नमस्कार। कार्यक्रम सामाजिक जवाबदेहितामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सामाजिक जवाबदेहिता हिमशिखर टेलिभिजन, अभियान नेपाल र कार्यक्रम बनाइएका सम्बन्धित नगरपालिकाको सहकार्यमा सुरुवात गरिएको हो। डिसेम्बर 2011 देखि विश्व बैंकको आर्थिक सहयोग तथा शेषी प्राणको सहकार्यमा अभियान नेपालले पूर्वका 4 नगरपालिकाहरू इलाम, मेचीनगर, इटहरी र धनकुटामा सुशासनका लागि स्थानीय निकायको सामाजिक जवाबदेहिताका विषयमा सुरुवात गरेको यो कार्यक्रमले स्थानीय निकायलाई जवाबदेही बनाउन थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेका स्थानीय निकायलाई स्थानीय सरकारको रूपमा पनि लिन्छ। ती स्थानीय निकायहरू नागरिकको करबाट सञ्चालन भएका कारण पनि उनीहरू नागरिकप्रति जवाबदेही हुनुपर्छ। नागरिकलाई सेवा प्रदान गर्ने सेवा प्रदायक निकायका काम कारबाही पारदर्शी हुनुपर्छ। स्थानीय निकायले स्थानीयहरूकै आवश्यकता र प्राथमिकताको पहिचान गर्दै सेवा प्रवाहमा सरल र सहजताका साथ शासन प्रणालीलाई पारदर्शी, जवाबदेही, उत्तरदायी र समावेशी बनाएको खण्डमा सेवाग्राहीले आफूलाई पनि अधिकार सम्पन्न भएको ठान्नेछन् र यसले सेवा प्रदायक निकाय र नागरिक बीचको खाडल पनि पुर्ने काम गर्नेछ, जसले सुशासनको प्रत्याभूति पनि गराउनेछ। तर कानूनमा भएका कतिपय व्यवस्था कार्यान्वयनको चरणमा आएर चुक्दा सेवा प्रदायक निकायले शासन गरे पनि सुशासन भने कायम राख्न सकेका छैनन्। सुशासन कायम राख्नका लागि अत्यावश्यकीय सामाजिक जवाबदेहिता र सामाजिक जवाबदेहिता भित्रका विभिन्न एकाइहरूको अवस्था इलाम नगरपालिकामा कस्तो छ त? आज हामी समग्र इलाम नगरपालिकाको सुशासन कायम राख्न वहन गरेको सामाजिक जवाबदेहिताका विषयमा केन्द्रित हुँदैछौं। नेपालका अन्य पहाडी जिल्लाको तुलनामा इलामलाई सुगम र विकसित मानिन्छ। इलामलाई प्रकृति आफैले पनि अनुपम सुन्दरता दिएको छ। विक्रम सम्वत 2068 सालको जनगणना भन्दा अघिको तथ्याङ्कलाई आधार मान्दा झण्डै 3 लाख जनसङ्ख्या रहेको इलाममा पछिल्लो समयमा भने नगरपालिकाले मात्रै झण्डै 36,000 जनसङ्ख्याको भार खेपेको अनुमान गरिएको छ। सत्ताइस वर्ग किलोमिटर क्षेत्रफल रहेको इलाम नगरपालिकामा 9वटा वडा रहेका छन्। नगरका 9वटा वडा मध्ये 1 र 2 शहरी क्षेत्रमा नै परे पनि अन्य वडा भने ग्रामीण बस्तीमा विभाजित छ। बहुसंख्यक वडा ग्रामीण बस्तीमा विभाजित भएकै कारण सबै नागरिकमा नगरले प्रदान गरेका सेवा सुविधा उपभोग गर्ने पहुँच समान छैन। नागरिक ग्रामीण बस्तीमा नै बसे पनि उनीहरू सचेत भएको अवस्थामा भने सेवा प्रदायक निकायबाट पाउने सेवा सुविधा उपभोग गर्ने मामिलामा भने पछि पर्दैनन्। यस दृष्टिकोणबाट हेर्ने हो भने इलाम नगरपालिकाका नागरिकको साक्षरता दर उत्कृष्ट मान्न सकिन्छ। जिल्ला शिक्षा कार्यालय इलामले 2067 सालमा गरेको सर्वेक्षणका अनुसार नगरपालिकाको कुल जनसङ्ख्या मध्ये झण्डै 90% जनसङ्ख्या साक्षर छ। र यसको साक्षरताको स्थिति भनेको चाहिँ लगभग 90% साक्षर र निरक्षरको स्थिति भनेको 10% स्थिति हो। अब यहाँ चाहिँ खास गरी सदरमुकाम र अलिकति कन्सियस ठाउँ भएको कारणले गर्दाखेरि नगरपालिकाको चाहिँ साक्षरताको दर चाहिँ जिल्लाको समग्र साक्षरता भनेको 69% हो। अब नगरपालिकाको चाहिँ एकदम उच्च स्तरको छ र सबै चाहिँ ठाउँमा अब यो चाहिँ शिक्षालयहरू अब त्यो गाविस नगरपालिकाको जति पनि क्याचमेन्ट एरिया छ जहाँ चाहिँ यो चाहिँ क्याम्पस पनि छ, यहाँ +2हरू पनि छन्, स्कुलको चाहिँ तपाईँको चाहिँ युनिटहरू पनि हामीसँग चाहिँ आवश्यकता मात्रामा भएको कारणले गर्दाखेरि यो नगरपालिकाको साक्षरताको स्थिति भनेको गाविसको कम्पेयर गर्दाखेरि अत्यन्तै सन्तोषजनक स्थितिको छ। स्थानीय निकायले प्रदान गर्ने सेवा सुविधा, आय व्यय,
योजना छनौट, स्वीकृति, कार्यान्वयनको अवस्थाबारे आम नागरिकलाई जानकारी हुन आवश्यक छ। त्यसका लागि सेवा प्रदायक निकायले आम नागरिकलाई सेवाबारे जानकारी दिन विभिन्न उपायहरू अवलम्बन गर्नुपर्दछ र गरेका छन् पनि। सुशासन कायम राख्ने हो भने स्थानीय निकायको सामाजिक जवाबदेहिता अन्तर्गत पारदर्शिता, नागरिक बडापत्र, सामुदायिक अङ्कपत्र, नागरिक प्रतिवेदन, बहिर्गमन अभिमत, सार्वजनिक सुनवाई जस्ता कुराहरू अपरिहार्य छन्। विभिन्न ऐन, नियम, कार्यनिर्देशिका, आचार संहिता माथिबाट तल टप टु बटमको अवधारणाबाट मात्र विकसित हुने पुरानै चलनले त्यसको कार्यान्वयन फितलो र उपलब्धिविहीन हुने गरेका छन् र हुँदै आइरहेका छन् पनि। सोही रोगबाट स्थानीय निकायहरू समाजप्रति जवाबदेही हुने मामिलामा औपचारिकतामा मात्र सीमित छन्। ऐन नियम बनाउने तर कार्यान्वयन भए नभएको अनुगमन गर्ने संयन्त्रको विकास गर्न जहिले पनि भुतसुक्कै बिर्सिदिँदा अपेक्षा अनुरूपका काम हुन सकेका छैनन्। स्थानीय निकायलाई समाजप्रति जवाबदेही बनाउन स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 मा प्रष्टसँग उल्लेख छ, तर सो अनुरूपको कार्यान्वयन र उपलब्धि फितलो देखिन्छ। जस्तो कि बडापत्र सार्वजनिक ठाउँमा राख्ने विषयमा नै हेर्ने हो भने पनि स्थानीय निकायले कार्यालय कम्पाउन्डभित्र मात्रै सीमित गरेका छन्। सार्वजनिक सुनवाई वर्षमा 2 पटकसम्म गर्नुपर्नेमा मुस्किलले 1 पटकसम्म गर्नु आदि यसका ज्वलन्त उदाहरण हुन्। स्थानीय निकायहरूले सेवाको प्रकृति अनुसार उपलब्ध गराउने 2 दर्जन भन्दा बढी सेवा सुविधाको विस्तृत जानकारी नागरिक बडापत्रमा उल्लेख गरे पनि सो अनुरूपको बुझाइ सेवाग्राहीमा नपाइएपछि गैर सरकारी संस्था अभियान नेपालले यसको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। जनवरी 2012 देखि विश्व बैंकको कार्यक्रम अन्तर्गत 31,22,805 रुपैयाँको बजेटमा पूर्वका 4 नगरपालिकाहरू इलाम, मेचीनगर, इटहरी र धनकुटामा सुरुवात गरिएको यो कार्यक्रमले स्थानीय निकायलाई जवाफदेही बनाउन थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। अभियान नेपालका इलाम जिल्ला संयोजक शिखरनाथ सापकोटाका अनुसार सामाजिक जवाबदेहिताको विस्तृत कार्यक्रम सुरुवात गर्नु पूर्व कार्यक्रमबारे जानकारी, स्थानीय र नगरपालिकाका अधिकारीहरूबीच छलफल राखी परिवेश विश्लेषण, विश्लेषणको आधारमा प्रतिवेदन, विभिन्न टोल विकास संस्थाको अगुवाईमा 9वटै वडामा कार्यशाला, नगर नागरिक परिषद पुनःस्थापना र विस्तृत कार्यक्रम सुरुवात गरिएको थियो। यसको लागि चाहिँ हामी के गर्न खोजिरहेछौँ भनेदेखि यो कार्यक्रमको हाम्रो भिजनिङ चाहिँ के हो अथवा भने वास्तवमा जति बेला मुलुकमा लोकतन्त्रको अवस्था थिएन त्यति बेला चाहिँ राजनीतिक दलहरू जनताका प्रति जवाफदेही हुन्छन्, उनीहरू चाहिँ जनताका आवाज लाने हुन्छन् भन्ने चाहिँ एउटा कन्सेप्ट थियो, बुझाइ आममा त्यो पनि छ। तर समष्टिगत हिसाबले चाहिँ के हुँदो रहेछ भने जब लोकतन्त्रमा राजनीतिक दलहरू सत्तामा संलग्न हुने भएको हुनाले जनताको नागरिकको संगठन चाहिँ नागरिक आवाज चाहिँ त्यहाँ जान चाहिँ नसक्दो रहेछ। यसैले हामीले यो कार्यक्रमलाई स्थायित्व दिनको लागि जनताको खास बोली बोल्ने, जनताको आवाजलाई सङ्गठित गर्ने एउटा नागरिक सङ्गठनको परिकल्पना चाहिँ यो कार्यक्रमले गरेको छ, जसलाई हामी नागरिक परिषद भनेर भन्छौँ। हामी भन्दा पनि हामीहरू चाहिँ एउटा के भने फेसिलिटेटर अथवा सहजकर्ताको रूपमा, मेडिएटरको रूपमा, तर यो कार्यक्रम र यो सम्पूर्ण कुराको हकदार चाहिँ आम नागरिकहरू हुन् र त्यसको प्रतिनिधित्व गर्ने सङ्गठन चाहिन्छ भन्ने हिसाबले चाहिँ नागरिक सङ्गठन अथवा जसलाई हामी नागरिक परिषद
नगरमा नगर नागरिक परिषद, गाउँमा गाउँ नागरिक परिषद र जिल्ला तहमा जिल्ला नागरिक परिषद भनेर 3 किसिमको 2 किसिमको भनौँ न, एउटा चाहिँ लोकल बडीमा, अर्को चाहिँ जिल्ला लेभलमा चाहिँ राखेको छौँ। र त्यो नागरिक परिषदलाई चाहिँ हामी विद्यमान ऐन कानुनको बारेमा सजग गर्ने, उहाँहरूलाई जानकारी गराउने, त्यस्तै गरिकन स्थानीय निकायका कार्यविधिहरू, सार्वजनिक सुनवाईका कार्यविधि, सामाजिक परीक्षणका कार्यविधिका विषयमा उहाँहरूलाई हामीहरू गाइड गर्ने र त्यसको आधारमा उहाँहरू नागरिकहरूलाई, स्थानीय जनताहरूलाई चाहिँ सुसूचित गरेर आफ्नो अधिकारप्रति खोजी गर्ने प्रति चाहिँ नागरिकहरूको आवाज अगाडि लाने काम चाहिँ हामी नागरिक परिषदको माध्यमबाट गर्छौँ। स्थानीय निकायको सेवा सुविधा थप प्रभावकारी बनाउनका लागि स्थानीय स्वायत्त शासन ऐन 2055 मा कार्यान्वयनमा आए पनि सोको प्रभावकारी कार्यान्वयन सेवाग्राहीले उबेलादेखि नै गर्न पाएनन्। अभियान नेपालको कार्यक्रम इलाममा सञ्चालनमा आएपछि भने झण्डै 50% नागरिक स्थानीय निकायको सेवा, त्यसको पारदर्शिता र सेवा प्रदायक निकायको जवाबदेहिताप्रति पनि चनाखो भएका छन्। नगरपालिकामा अब पहिले चाहिँ हामीले अब केही जानेका थिएनौँ होइन। अब अहिले चाहिँ गएर माथि अस्ति सीतादिदी जानुभएको थियो, उहाँले चाहिँ नागरिकता बडापत्र बारेमा कुरा गर्नुभयो। त्यसमा हामीले अब अहिले गएर हामीले चाहिँ साह्रै सुविधाको कुरा, अब यो तपाईँले यताबाट यसो गर्नुहोस्, यताबाट यसो गर्नुहोस्, यो हुँदाखेरि हामी तपाईँलाई सजिलो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसका लागि हामीले अब साह्रै अप्ठ्यारो पर्ने काम थियो, तर अहिले गएर हामीलाई साह्रै सजिलो भएको छ। अब यस्तो थोक चाहिँदो रहेछ, यस्तो थोक चाहिँदो रहेछ, तपाईँहरूले अब यस्तो गर्दा चाहिँ तपाईँलाई सुविधा हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले एउटा जानकारी गराइदिनु भयो होइन। त्यसमा चाहिँ अहिले गएर हामीलाई धेरै सजिलो भएको छ। गाउँमा अब त्यस्तै थियो, अब जे भए पनि गाउँमा त त्यस्तो कुरा हामी त सुन्न पाउँदैन थियौँ, तर अहिले गएर चाहिँ अब धेरै सजिलो, त्यहाँभन्दा सजिलो हुने ठाउँ चाहिँ छैन। अब ऐनमा भएको व्यवस्था बमोजिम स्थानीय निकायले कार्यान्वयनमा ल्याएको कामलाई व्यवहारिकता दिनका लागि हरेकलाई बुझाउन प्रत्येकका घर घरमा धाउँदाको अनुभव यसरी सुनाउनुहुन्छ अभियान नेपाल इलामफिल्ड कार्यालयका सामाजिक परिचालक मनकुमार बराइली। सुरुमा कार्यक्रमको सुरुवातमा जाँदाखेरि कार्यक्रम लिएर आउँदैछौँ हामी, तपाईँलाई चाहिँ हामी पुलको रूपमा राज्य र नागरिकहरूको बिचमा जुन रहेको खाडल छ, ग्याप छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि हामी पुलको रूपमा आउँदैछौँ भनेर सुरुमा त बुझाउनै गाह्रो भयो सर। किनभनेदेखि उनीहरूको एक किसिम इलाम नगरपालिका भए तापनि जति नामले चाहिँ प्रचलित छ, जति नामले चिनिन्छ, तर खास आधारभूत वर्गहरूको नागरिकहरू पनि बसोबास गरेको छ यहाँ आएर। त्यसो हुनाले गर्दा उनीहरू त बिहान बेलुका छाक टर्नकै लागि त गाह्रो हुने, धौधो हुने नागरिकहरू पनि छ। त्यहाँनिर चाहिँ दलितहरू, जनजाति वर्गका महिलाहरू भनौँ, जसले चाहिँ बाहिर निस्केर चाहिँ काम गर्न नपाइरहेको अवस्था छ। उनीहरूले त दिउँसो खेतालापात जाने अथवा काममा जाने, कहीँ जाने, बेलुका आएर आफ्नो छाकटारमा मात्रै सुरु हुने मान्छेहरूको लागि त यो नागरिक चेतना भने के हो, नगरपालिकाले दिने सेवा सुविधाबारे किन जानकारी राख्ने अथवा हाम्रो अधिकार के हो भन्ने कुरामा उनीहरूले नबुझेको हुनाले गर्दाखेरि हामीलाई यो कार्यक्रमको आवश्यकता छैन। अहिले कार्यक्रममा गयौँ भनेदेखि त हाम्रो त दिनमा गयौँ भने त 200-400 रुपियाँ कमिन्छ, 400 रुपियाँ दिनुहुन्न तपाईँहरूले, त्यो हुनाले हामी कार्यक्रममा आउन सक्दैनौँ भन्ने खालको कुराहरू पनि आयो। तर पछि आएर उनीहरूले बुझ्दै गए होइन, उनीहरूलाई जानकारी गराउँदै लग्यो र अहिले आएर सबै परिवर्तन भएको त भन्न सकिँदैन, तर पनि केही मात्रामा राम्रै गरेछ कार्यक्रमले भन्नेसम्मको बुझाइ चाहिँ भएको छ। सामाजिक जवाबदेहितामा अभियान नेपालको कार्यक्रम कार्यान्वयनमा आएपछि नगरका नागरिकमा विकास निर्माण, योजना स्वीकृति, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई जस्ता कुरामा नगर नागरिक परिषद इलामका संयोजक डिक बहादुर कोइरालाको बुझाइ छ। अभियान नेपालले जुन एउटा कार्यक्रम यो हाम्रो चाहिँ गाउँ गाउँमा अथवा वार्ड वार्डमा जाने प्रक्रिया आयो, त्यसले गर्दाखेरि वार्डका मानिसहरूले अगाडि जसरी अब नगरको नागरिक परिषद नभनिकन एउटा नागरिक मात्रै त भनिन्थ्यो पहिला भन्दाखेरि, अहिले त नागरिक परिषदभित्र चाहिँ छु भन्ने अनुभूति पनि प्रकट भएको छ, जसले गर्दाखेरि केही जानु भन्ने मान्छेहरूलाई इच्छा प्रकट भएको छ। नागरिक बडापत्र भन्ने कुराहरू त अब नगरपालिकामा जानेर अलिकति अब पढालेखा भएका मान्छेहरूले त्यहाँ जाँदाखेरि त्यो अध्ययन गर्ने कुरा मात्रै थियो। सर्वसाधारण हाम्रो जस्तो अब इलाम नगरपालिका 9 वार्ड
त्यसमा चाहिँ पनि अब भनौँ न 75-80% चाहिँ हामी अब गाउँ यो चाहिँ कृषि क्षेत्र भएको अथवा चाहिँ नगर भन्ने सुहाउँदो ठाउँ पनि छैन। किनकि त्यहाँ बाटाघाटा सबै ठाउँमा पुगेका छैनन्। पिच त पुरै जग्गाहरू अलिकति 2-3 किलोमिटर इलाममा भएको होला। अब खानेपानी पनि हाम्रो चाहिँ सबै वार्डमा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि गाउँ यहाँका चाहिँ नगरवासी भनाइ मात्रै छ तर यहाँका बासिन्दाको चाहिँ स्तर चाहिँ ग्रामीण जनताको जस्तो के अरे गाउँमा बस्ने बासिन्दाको जस्तो यहाँको बासिन्दाको चाहिँ चेतना छ। त्यसले गर्दाखेरि अब यहाँ अहिले जसरी अब यहाँले प्रश्न गर्नुभयो पर्सेन्टेजको कुरामा त अहिले अभियान नेपाल र हामी अब नागरिक समाज सबै मिलेर कार्यक्रम गर्दाखेरि 25% जस्तो चाहिँ अब पहिला मान्छेहरूलाई थाहा थियो भनेदेखि त्यसको अतिरिक्त अहिले 40 देखि 50 को रेसियोमा चाहिँ यो बडापत्र सम्बन्धी कार्यक्रमले जनचेतना अभियान भएको छ हैन। त्यो व्यक्तिहरू त्यति चाहिँ अलिकति उनीहरूले जानिसकेका छन्। नगरका विभिन्न योजना छनौटमा महिला सहभागिता पनि उत्तिकै बढेको पाइएको छ। विभिन्न क्रियाकलापमा महिलाको सहभागिता अनिवार्य 33% पुगेको छ। आउनुभन्दा अगाडि यो नागरिक परिषद गठन गर्नुभन्दा अगाडिको कुरा चाहिँ होइन मैले आफैले पनि भएको छु यस्तो होइन। नगरपालिकामा गएर हामीले चाहिँ अब विकास निर्माणको कार्यक्रमहरूमा महिलाहरूलाई पनि अब अग्रसर दिनुपर्छ अवसर दिनुपर्छ भनेर हामी पनि जस हामी पनि त्यो एक दुईवटा कामहरू हामीले गऱ्यौँ होइन। नगरपालिकामा जाँदाखेरि हामीले चाहिँ 15 दिनको काम गरेर आएको थियौँ भने हामी चाहिँ 22 दिन हाल्दाखेरि पनि त्यो काम हाम्रो सफल नहुने, कहिले अब एउटा के अरे खाना कर्मचारी नहुने, कहिले हाकिम नहुने त्यस्तो भइरहेको थियो होइन। अनि त्यसरी त्यो पछि अब त्यसरी गर्दा गर्दै पछि अभियान नेपालले चाहिँ अब नागरिक परिषद चाहिँ गठन गरिसकेपछि अब हामीले पनि त्यस्तै कार्यक्रमहरू गर्दै गयौँ। अनि यो वार्डमा गएर चाहिँ हामीले नागरिक बडापत्र सम्बन्धी होइन के अरे नागरिक बडापत्र सम्बन्धी अनि सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि हामीले गरेका छौँ। तर अझै पनि सेवा प्रदायक निकायको नीतिमा उल्लेख भए बमोजिमको कार्यमा भने आम नागरिकको पहुँच पुगी नसकेको अभियान नेपाल इलामफिल्ड कार्यालयका सहजकर्ता भक्त थामी बताउनुहुन्छ। अब नागरिक बडापत्र अनुसारै काम भए पनि होइन काम त जसरी भइराखेकै थियो नागरिक बडापत्र अनुसार नै काम भइराखेकै थियो। तर स्थानीय स्तरको जनतालाई चाहिँ यो नागरिक बडापत्र के हो भन्ने नै थाहा नभएको कारणले गर्दा चाहिँ एउटा सामान्य कामको लागि पनि कम्तीमा 2-3चोटिसम्म धाउनुपर्ने बाध्यताहरू चाहिँ थिए। तर अहिले यो अभियान नेपालले सञ्चालन गरेको यो सामाजिक जवाबदेहिता कार्यक्रम अन्तर्गत हामीले इलाम नगरपालिकाको 9वटै वार्डहरूमा चाहिँ यो नागरिक बडापत्र सम्बन्धीको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो चाहिँ इलाम नगरपालिकामा भएको कार्यक्रम चाहिँ पहिलोचोटि हो यो स्थानीय स्तरमा भएको कार्यक्रम चाहिँ। यस पछाडि चाहिँ अब सबै 100% त नभनौँ हामीले जति बोलाएका थियौँ 60-70 वटा चिठी काटेर बोलाएका ठाउँमा कुनै वार्डमा चाहिँ 80-90 जना 100 जनासम्म पनि सहभागी भए। अब यसले चाहिँ के देखिन्छ भने नागरिकमा चाहिँ यो नागरिक बडापत्र सम्बन्धी अथवा नगरपालिकाले दिने सेवा सुविधा सम्बन्धी चाहिँ जानकारी लिनको लागि चाहिँ सेवाग्राहीहरू भनौँ अथवा स्थानीय स्तरको जनताहरू नागरिकहरू चाहिँ एकदम त्यो क्युरियोसिटी छ उनीहरूमा चाहिँ जान्नको लागि जुन उत्सुकतामा छन्। त्यसैले हामीले जुन कार्यक्रमहरू दियौँ यो कार्यक्रमले चाहिँ नगरपालिका र यो स्थानीय स्तरको जनताको अथवा नागरिकको सम्बन्धमा अझ सुधार भएको र स्थानीय स्तरको नागरिकले चाहिँ सेवा लिनमा चाहिँ अझ प्रभावकारी ढङ्गले चाहिँ सेवा लिने बानीको विकास भएको छ कि जस्तो हामीले अनुभव गर्दै आएका छौँ। अब सबैलाई जानकारी थिएन त भन्न नसकेला। अब केहीलाई त पहिलेदेखि पनि जानकारी थियो होला केही प्रतिशत मान्छेलाई। तर त्यसलाई मात्रै हामीले हेरेर चाहिँ यहाँको सबैलाई जानकारी थियो भनेर हामी भन्न सक्दैन। र अहिले हामीले कार्यक्रम लिइसके पछाडि पनि फेरि पनि हामी चाहिँ के भन्न सक्दैनौँ भने अब चाहिँ इलाम नगरपालिकाको सबै वार्डवासीहरूलाई चाहिँ नागरिक बडापत्र सम्बन्धी अथवा चाहिँ एक्जिट पोल सम्बन्धी अथवा चाहिँ नागरिक प्रतिवेदन सम्बन्धी सबैलाई थाहा भइसक्यो त अहिले पनि हामी भन्दैनौँ। तर
यदि हो अहिले यस कार्यक्रम पछाडि चाहिँ धेरै नागरिकहरूले यस विषयमा थाहा भएको छ र अब कम्तीमा केही हिजो भएको थिएन भने अहिले सुरुवात भएको छ चाहिँ हामी भन्न सक्छौँ। नगरमा सेवा लिन पुगेका केही व्यक्तिसँग गर्न भ्याइएको यो कुराकानीले पनि थप प्रमाणित गरिदिएको छ। कसैलाई नागरिक बडापत्र, सामुदायिक अङ्क, बहिर्गमन अभिमत, सार्वजनिक सुनवाईबारे थाहै छैन भने कतिले थाहा पाएर ल्याउनुपर्ने आवश्यक कागजातसँगै अन्य सामग्री सम्बन्धित व्यक्तिले नभनिदिँदा समस्या भएको गुनासो गरेका थिए। आजै सुनिँदैछ सुन्छु अन्त थियो होला पहिला त्यो त्यति चल्तीमा आएको थिएन हामीलाई चाहिँ। नागरिक बडापत्र थाहा छैन, तर पनि काम चाहिँ कस्तो भइरहेछ? तपाईँले आउने बित्तिकै काम हुन्छ कि अलिक टाइम लाग्छ कि त्यस्तो के भइरहेछ? अब त्यस्तो हुन्छ नि, काम भन्ने कुरो हुने काम छिट्टै भइहाल्छ कि नहुने काम त फर्किनु पर्यो अलिकति। भनेपछि नगरपालिकाको काम कारबाहीप्रति तपाईँ सन्तुष्टै हुनुहुन्छ कि ठिकै? हामीलाई राम्रो छ कि भनेको काम तुरन्त हुन्छ, हुने काम चाहिँ नहुने काम त फर्किनु पर्यो नि। डम्बर बहादुर चौहान। घर हजुरको? इलाम नगरपालिका वार्ड नम्बर 5 गोलाखर्क। गोलाखर्क पर्छ है। के को लागि आउनु आयो नगरपालिका? यहाँ हामीले त्यहाँबाट गोलाखर्क वार्ड नम्बर 5बाट बाटो यता पखर जाने बाटो खनेको थियो अनि अस्ति पैसा जम्मा गरेर अलिक पैसा लाग्यो, अलिक पैसा लागेको थियो अनि त्यो पैसा लागि यो अनि त्यो वार्डको बाटो यस्तो नक्सा लेखेर ल्याउनु भयो अनि यो नक्सा ल्याएर अनि अब ओभरसिल पेस गरेर यो नक्सा त अनि तपाईँ आउँदाखेरि अगाडि नै लिएर आउनुपर्छ भन्ने जानकारी थिएन तपाईँलाई? थिएन होइन। ए भनेपछि दुःख पाइयो। कति दिन भयो यसरी जाँदा? हो किन काम हुँदैन के भन्छन्? सिलसिला यो सिलसिला मिलाएर आयो भन्दैन अनि एकपल्ट आयो अनि यो ल्याइदियो भन्दैन फेरि त्यो बनाएर आयो अर्कोपल्ट आइदियो। अनि तपाईँले के ल्याउने भन्ने कुरो त ऊ त्यहाँनिर हेर्नु नागरिक बडापत्र भनेर राखेको छ, त्यो बडापत्र अनुसारको चिज लिएर आउनु भने त एकैछिनमा भइहाल्छ नि काम। त्यो पनि हेर्न हाम्रो अलिक गल्ती भयो। एउटा कुरो किन फाटाले पनि हामीलाई यो प्रोसेसबाट आउनु भन्नु दिइपर्ने थियो। तर गुनासो व्यवस्थापनमा नगरपालिकाले भने कुनै कसुर बाँकी नराखेको इलाम नगरपालिकाका प्रशासन शाखा अधिकृत रामकुमार शाह बताउनुहुन्छ। अभियान नेपालको सहकार्यमा सुशासन कायम राख्न सामाजिक जवाबदेहिता वहन गर्नका लागि कार्यक्रमहरू सुरुवात भएपछि नगरपालिकाले गरेका कार्यक्रमबारे जानकारी दिँदै शाह यसो भन्नुहुन्छ। इलाम नगरपालिका कार्यालयमा हामीले सुशासन कायम गर्नका लागि र सुशासनको अनुभूति स्थानीय नागरिकहरूलाई दिलाउनका लागि विविध क्रियाकलापहरू गरिराखेका छौँ र सुशासन अन्तर्गत पारदर्शिता, जिम्मेवारिता, जवाबदेही जस्ता विविध कुराहरू पर्छन् र हामीले पारदर्शिताको लागि र स्थानीय नागरिकहरूलाई सहज र सजिलो होस् भन्नका लागि यहाँ हेल्प डेस्कको व्यवस्था गरेका छौँ। नागरिक बडापत्र बाहिरपट्टि आँगनमा हामीले चाहिँ बोर्ड बनाएर झुन्डाएका छौँ र यसबाट चाहिँ स्थानीय जनताहरूलाई यहाँको सेवाको लागि आउँदाखेरि कुन कागजातहरू आवश्यक पर्ने रहेछ, के कति दस्तुर बुझाउनु पर्ने रहेछ भन्ने कुरा सबै कुरा जानकारी हुन्छन्। र अर्को कुरा के छ भने हामीले कुनै एउटा सेवाग्राहीले बडापत्र हेर्नु भएन भने पनि यहाँ हामीले हेल्प डेस्कबाट पनि जानकारी दिने गरेका छौँ। गुनासो सुन्ने अधिकारीको व्यवस्थापन गरिएको छ, त्यहाँबाट पनि जानकारी हुन्छ र समग्रतामा हेर्दाखेरि हामीले यो सुशासनको अभिवृद्धिको लागि, सुशासन कायम राख्नको लागि स्थानीय अभियान नेपालको फिल्ड कार्यालय इलामसँग सहकार्य विगत 2-2.5 वर्षदेखि सहकार्य गरिराखेका छौँ र त्यो सहकार्यले पनि हामीलाई यसतर्फ चाहिँ अलिकति सजिलो र सहज बनाएको छ र त्यो कुरा चाहिँ स्थानीय नागरिकहरूसँग हामीले जुन बेला बेला गर्ने गरेका सार्वजनिक सुनवाई, समुदाय अङ्कन पत्रहरूले पनि स्कोरिङ चाहिँ राम्रो देखाएको छ। नगरपालिकाका कार्यकारी अधिकृत अग्नि अधिकारीका अनुसार नगरपालिकाले अहिले व्यापक जनसहभागितामा सार्वजनिक सुनवाई, विभिन्न योजनाहरूको सञ्चालन, स्वीकृति र सम्पन्न जस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ। सबैलाई सन्तुष्ट पार्न नसकिए पनि अधिकलाई सन्तुष्ट पार्न सकेकै कारण पनि इलाम नगरपालिका स्थानीय विकास मन्त्रालयले गर्ने कार्य सम्पादन मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदनको आधारमा नै उत्कृष्टभित्र परिसकेको अधिकारीको भनाइ छ।
सबैभन्दा ठुलो कुरो भनेको हाम्रो सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्ने हाम्रो यो अभियान हो। हामीले चाहिँ जुन नयाँ विधिको प्रयोग गरेका छौँ, विकसित मुलुकहरूमा चाहिँ यो विधिहरू प्रयोग गरिन्छ। हाम्रो नेपालमा चाहिँ वास्तवमा यो नयाँ विधिको प्रयोग चाहिँ कमै मात्रै कार्यालयहरूले गरेको छ, जुन हामीले सुरु गरेका छौँ। र त्यसले चाहिँ यो हाम्रो यो अहिलेको भनौँ हाम्रो उत्तरदायित्वको हिसाबले अपवर्ड एकाउन्टेबिलिटी मात्रैको हाम्रो चाहिँ अवस्थामा हामीले चाहिँ डाउनवर्ड एकाउन्टेबिलिटीको पनि हामीले चाहिँ के अरे सुरुवात गरेको हो यो। र यस सन्दर्भमा अब योजना तर्जुमा प्रक्रियामा कार्यान्वयनमा त्यसको अनुगमन मूल्याङ्कनमा जनसहभागिता अभिवृद्धि गर्ने र जनतालाई सुसूचित गराउने यो चाहिँ नागरिकहरूको एउटा सूचनाको हकलाई चाहिँ सुरक्षित गर्ने हिसाबले चाहिँ यो अभियान सुरु गरिएको हो। र अहिले हामीले जुन योजनाहरू सम्पन्न गऱ्यौँ ती योजनाहरूमा चाहिँ नागरिकहरूको सन्तुष्टि नै भेटेका छौँ हामीले। अब जस्तो कि प्रमुख रूपमा हामीले भ्यू निर्माण अब सम्पन्न गर्न लागेका छौँ। यो चियाबारीमा यहाँले देखिहाल्नु होला, रेलिङ हामीले चाहिँ बनाइसकेका छौँ र अन्य पिच बाटोहरूको निर्माण हामीले गरेका छौँ। कोल्ड स्टोर भर्खरै सम्पन्न भएको छ र यस्ता पूर्वाधारहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। र सामाजिक विकासका क्षेत्रमा पनि हामीले क्यापेसिटी डेभलपमेन्टको लागि चाहिँ धेरै कामहरू गरेका छौँ। र यसलाई समग्रमा हेर्दाखेरि चाहिँ हामीले अब सुधार गर्नुपर्ने पक्ष त छन्, तर केही हदसम्म सन्तुष्ट हुन सकिने अवस्था चाहिँ हामीले देखेका छौँ। अब 80 एबोभ अहिले हाम्रो प्रारम्भिक प्रतिवेदन आएको छ, त्यसमा चाहिँ हामीले 81 अङ्क चाहिँ प्राप्त गरेका छौँ। सम्भवतः हामी नेपालकै नगरपालिकाहरूमध्ये चाहिँ दोस्रो तेस्रो नगरपालिकामा पर्छौँ। इलाम नगरपालिकाले अभियान नेपालको सहकार्यमा अहिले 9वटै वडामा सार्वजनिक सुनवाई गर्ने योजना अनुरूप 4वटामा सार्वजनिक सुनवाई गरिसकेको छ। त्यस्तै नगरपालिकाले दाबी गरे अनुसार नै भन्ने हो भने सबै नागरिकको उत्साहजनक सहभागितामा मुख्य योजनाका रूपमा लिइएका टुणीखेल गोलाखर्क सडक, भ्यू टावर, बीपी पार्क, कार्की पार्क र चियाबारीमा रेलिङ निर्माण सम्पन्न भएका छन्। कानूनी राज्यमा सुशासनका विषयमा बृहत बहस चल्नु र कार्यान्वयनका तहमा अघि बढ्दा पारदर्शिता, जवाबदेहिता, उत्तरदायीपन, जिम्मेवारी, साझेदारी, सहभागिता, विकेन्द्रीकरण, समानता, अवसरमा समता, कानूनी शासन, दक्षता, प्रभावकारिता, सहमतिप्रति उन्मुख कार्य प्रक्रिया र रणनीतिक दूरदृष्टि जस्ता तत्त्वहरूको भूमिका महत्वपूर्ण बन्दै गएका छन्। कुनै पनि कार्य कतिको प्रभावकारी भयो भन्ने बारे गरिने सर्वेक्षणका सूचक बनाउँदा त्यहाँका आम नागरिक, मध्यस्थकर्ता निकाय र सेवा प्रदायक निकाय बीचको सहभागिता अनिवार्य छ। यसो हुन सके सत्य तथ्य सूचनाको प्रवाहले आफ्नो हक अधिकारबारे नागरिक आफै सचेत हुने र सेवा प्रदायक निकायको सञ्चालन प्रक्रियाबारे समेत जानकार हुँदा सुव्यवस्था कायम गर्न मद्दत पुग्नेछ।
स्थानीय निकायहरूले औपचारिकताका लागि आफूले दिने सेवा सुविधाको बारे औपचारिकताका लागि कार्यालय परिसरभित्र बडापत्र राखिदिने र सोपछि त्यसको प्रभावकारिता राम्रो नभएको महसुस प्रत्येक पटक हरेक सेवाग्राहीले आवश्यक कागजात लिएर नआउँदा नै थाहा पाउँछन्। हरेकले प्रत्येक पटक आवश्यक कागजात नलिकन आएपछि हन्डर खाएका कर्मचारीहरूले पनि अब गैर सरकारी संस्था वा अन्य कुनै मध्यस्थकर्ताको भर परेर बडापत्र, सार्वजनिक सुनवाई, सामुदायिक अङ्कपत्र, बहिर्गमित अभिमत जस्ता कुरा बुझाउन अग्रसर हुन आवश्यक छ। स्थानीय निकायहरूले काम गर्ने प्रतिबद्धता जनाउने र कार्यान्वयन भए नभएको अनुगमन गर्ने संयन्त्रको विकास गर्न बिर्सेर सधैँभरि अर्काको भर परेर परिचालित मात्र हुने भन्दा पनि अब आफै स्वचालित हुने अवस्थाको सुरुवातको खाँचो छ र हाम्रो यो कार्यक्रमले स्थानीय निकायलाई थप जवाबदेही बनाउन मद्दत मिल्ने अपेक्षा पनि राखेका छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम सामाजिक जवाबदेहिता, हिमशिखर टेलिभिजन, दमक, झापा। अर्थात् कार्यक्रम सामाजिक जवाबदेहिता अभियान नेपाल इटहरीमा पनि सुझाव, सल्लाह वा प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने इलाम नगरपालिकालाई धन्यवाद भन्दै हामी सबै बिदा माग्छौं। नमस्ते।